नमस्कार रातोपाटी अर्थ विशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ म निकेश खत्री दर्शकबिन रातोपाटीले आगामी केही सातासम्म चल्ने गरी बजेट बहस नामक विशेष श्रृङ्खला सुरु गरेको छ यो श्रृङ्खलामा हामी आगामी आर्थिक वर्षको बजेट कस्तो हुनुपर्छ कत्रो आकारको हुनुपर्छ नेपाली उद्योगहरूलाई प्रोत्साहन प्रवर्धन र संरक्षण गर्नका निमित्त कत्रो आकार र कस्तो नीतिगत व्यवस्था गरिनुपर्छ यस्तै तरलता अभावको जुन समस्या छ त्यसलाई समाधान गर्ने खालको बजेट कस्तो हुनुपर्छ त यही र यस्तै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ र यसमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्त्याउनेछौँ यसै क्रममा हिजो हामीले बजेट बहसको पहिलो श्रृङ्खलामा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ललाई निम्त्याएका थियौँ र आज हामीले नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रह्लाद दाहाललाई निम्त्याएका छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ धन्यवाद स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ ठिक छ तपाईँ व्यवसायीहरू आरम्भ हुँदै गर्दा हजुर होइन समग्र डेरी व्यवसाय अलि बिसन्चो छ कि जस्तो देखिन्छ एकदम यो त प्रसङ्गवश हजुरले आरम्भ हुनुहुन्छ त मैले भन्नु परेको बाध्यता मात्र हो होइन अब त्यस कारणले यो व्यवसाय मात्र होइन हामी पनि अहिले एकदमै अप्ठ्यारो परिस्थितिमा छौँ यसका कारणहरू त धेरैवटा कारणहरू छन् यसमा त अहिले हामी आइ नै हाल्छौँ त्यस कारणले मैले यहाँले भनेको कुरामा चाहिँ हामी सबै व्यवसाय देश नै अहिले आराममा छैन नेताहरू आराममा छैनन् होइन कोही पनि सन्चो छैन अहिले त्यस कारणले यसलाई चाँडै सन्चो गराउनुपर्छ तपाईँ हामी मिलेर भन्न चाहन्छौँ अलिकति बताइदिन डेरी व्यवसाय अहिले किन सन्चो छैन किन बिरामी छ अब यसमा चाहिँ मैले दुई तिनवटा कुराहरू छन् एक नम्बर त पहिला सुरु चाहिँ यो डेरी व्यवसायमा जसरी राज्यले हेर्नु पर्थ्यो यो चाहिँ कृषिजन्य जुन उत्पादनमूलक व्यवसायमा सबैभन्दा पहिलो नम्बरमा चाहिँ यो पशुपन्छी व्यवसाय होइन जुन डेरी व्यवसाय नै पर्छ यसमा चाहिँ कुल ग्रास्त उत्पादनमा 9% चाहिँ हाम्रो योगदान छ 6 लाख कृषक परिवार चाहिँ यसमा प्रत्यक्ष चाहिँ यसमा संलग्न भइरहेका छन् होइन सहरबाट गाउँमा चाहिँ दैनिक 6 करोड रुपियाँ चाहिँ सहरबाट गाउँमा चाहिँ नगद प्रवाह हुन्छ उद्योग स्तरमा 35,000 चान्चुनले चाहिँ यसमा रोजगार पाएका छन् होइन निजी सेक्टरमा मात्र करिब चाहिँ 40 अर्ब यसमा लगानी छ र हुन त नेपालमा त्यस्तो धेरै लामो हिस्ट्री त छैन डेरीको 2009 सालमा चाहिँ डेरीको स्थापना भयो त्यसपछि डिडिसी 2026 सालमा आयो र यो अवस्थासम्म आइपुग्दाखेरि चाहिँ जुन अब हामी एउटा ठुला देशहरू इन्डिया चाइनाको हामी बिचमा बसिरहेको छौँ र दुईवटा देशहरू फेरि डेरी सेक्टरमा चाहिँ अत्यन्तै अग्रणी स्थानमा छन् इन्डियाकै कुरा गर्ने हो भने विश्वलाई म दुध खुवाउन चाहिँ अब केही वर्षमा पुर्याउँछु भनेर चाइनाले उद्घोष नै गरिसक्यो र त्यस्तो बिचमा हामी हुँदाखेरि पनि हामीले जुन किसिमले हामी अगाडि बढ्नु पर्थ्यो त्यो चाहिँ अगाडि बढ्न सकेको अवस्था छैन त्यसमा चाहिँ अब दोष त अलिअलि हाम्रो पनि होला तर जुन कुरा छ सबैभन्दा ठुलो कुरा त नीति नै हो तपाईँले केही कुरा गर्नको लागि तपाईँलाई नीति चाहिँ सही हुनु पऱ्यो होइन जस्तै हाम्रो देशमा चाहिँ अहिले डेरी सेक्टर किन बिसन्चो छ भन्ने कुरामा चाहिँ एउटा त यहाँका नीतिहरू सही छैनन् उदाहरणको लागि मैले भने एउटा डेरी उद्योग कसैले लगाउनु पऱ्यो भने त्यो चाहिँ करिब करिब धन्ने 1 दर्जन ठाउँमा तपाईँ चाहिँ रजिस्ट्रेसन गर्नुपर्छ यो 1 डोर चाहिँ सिस्टम हुनु पऱ्यो होइन 1 डोर सिस्टम हुनु पऱ्यो जस्तै उदाहरणको लागि एउटा सानो उद्योग कसैले चाहिँ 500 लिटर दुध खपत गर्छ भने त्यो 12 ठाउँमा चाहिँ दर्ता गर्ने त्यसलाई रिन्यू गर्ने अरू प्रक्रिया पुर्याउनको लागि एउटा स्टाफ त छुट्टै राख्नु पऱ्यो त्यसले भ्याउँदैन अनि अर्को कुरो चाहिँ अब डेरी उद्योग लगाउने भनेको त तपाईँलाई हामीलाई जग्गा त फराकिलो जग्गाहरू चाहियो होइन त त्यो जग्गा चाहिँ तपाईँले उद्योग लगाउनुभन्दा जग्गा किन्नलाई बढी पैसा लाग्छ अब इन्डिया चाइना अरू विदेशतिर हेर्नु भने त्यो जग्गा चाहिँ तपाईँले उद्योग लगाउनुको लागि जग्गा किन्नु पर्दैन त्यहाँ चाहिँ लङ टर्मको लागि लिजमा दिने हुन्छ त्यसरी काम चलाउने हुन्छ होइन अब अहिले डेरी व्यवसाय बिसन्चो हुनुमा यो नीतिगत झन्झट मात्रै हो मैले त्यही त नीतिगतमा सबै कुरा परिहाल्छ जस्तै उदाहरणको लागि मूल्य पनि त्यसमै परिहाल्छ मूल्य किन वृद्धि हुन्छ त जस्तै अब नीतिमा सही तरिकाले आउने हो भने त मूल्य वृद्धि हुन्छ नि जस्तै उदाहरणको लागि चाहिँ अब हाम्रोमा अहिले कस्तो छ भने पशुपालन कहाँ गर्ने त त्यो त नीतिभित्रको कुरा हो नि त सहरभित्र खास पशुपालन गर्ने कुरा होइन तर अहिले त्यो पशुपालन चाहिँ कहाँ भइरहेछ भने त सहरमा भइरहेछ किन त्यो मार्केट चाहिँ गाउँमा छैन सहरमा छ र त्यो बोकेर ल्याउनु भन्दा बरु पशुपालनै यहीँ गरौँ र केही महँगोमा पनि बेच्न पाइन्छ भनेर यहाँ गरिरहेको हुन्छन् त्यो पनि नीतिभन्दा बाहिर पर्यो र अर्को कुरो फेरि के भयो भने अब मूल्य वृद्धि हुन्छ नि त होइन मूल्य वृद्धि किन हुन्छ भन्दाखेरि त्यहाँका विभिन्न कम्पोनेन्टहरूले असर बनाएर हुने हो नि जस्तै एकछिनको लागि
ब्याङ्कको ब्याज बढी भयो होइन त्यसपछि अब हामीले चाहिँ गाई भैँसीलाई खुवाउने जुन किसिमका जति पनि दाना छन् अब घाँस भयो पराल भयो ढुटो भयो यी सबै कुराहरूको मूल्य वृद्धि हुँदाखेरि भयो होइन त्यसपछि चाहिँ अब मूल्य वृद्धिको विषय चाहिँ हामी पछि हजुर मैले भन्न खोजेको त्यो नीतिगत कुराभित्रै पर्छ त्यस कारणले अब बैङ्कको ब्याज दर भनौँ डेरी उद्योगलाई त सफ्ट लोन दिने भनेर राज्यले कृषि सेक्टरमा त भएको हुनाले त्यो उद्योगमा लोन दिने भन्ने कुरा छ तर त्यो उद्योग चाहिँ कसैले पाएको छ कसैले छैन भनेपछि त्यहाँ पनि अब फेरि बिसन्चो हुने कुरा आयो पाउनेलाई सन्चो हुने भयो नपाउनेलाई बिसन्चो हुने भयो अनि अर्को कुरो राज्यले के छ भने स्पष्ट नीति के छैन भने तपाईँले सञ्चार क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईँको हित तपाईँको प्रमोसन तपाईँको सबै कुरा सञ्चार क्षेत्रमा हुनु पऱ्यो तपाईँलाई लगेर एनी किट अन्तर लगेर डाइभर्ट गराइदिनु भएन अन्तर डाइभर्ट गराएपछि यहाँ पाएको एक्सपिरियन्स सबै कुरा तपाईँले पाउनुहुन्न त्यसै गरी डेरी सेक्टरमा कस्तो छ भने उत्पादन गरिरहने किसानहरूलाई अलिकति 500 अब 2,000-3,000 दुधबाट 5,000 दुध पुग्यो भने त्यहाँ चाहिँ नगरपालिकाले गरे के भन्छ तपाईँहरू उद्योग आफै लगाउनुहोस् भनिदिन्छ परदेशले त्यही भन्छ एनजिओले त्यही भनिदिन्छन् र त्यसलाई आफै गरिरहेको कामबाट त्यसलाई डाइभर्ट गराएर उद्योगमा लगाइदिन्छ र फेरि उसको के भयो एक्सपिरियन्स चाहिँ दुध उत्पादन कलेक्सन गर्नेमा छ भने उसलाई उद्योग लगाइदिएपछि अब त्यो उद्योग पनि सस्टेन भएन यतातिर उसले गरिरहेको काममा पनि ऊ बिग्रियो मैले भनेको त्यो पनि नीतिगत झन्झट हो मैले भन्न खोजेँ जस्तो डेरी व्यवसाय समग्रमा सन्चो छैन भनेको तपाईँले डेरीहरू मात्रै डेरी उद्योग मात्रै भन्नु मैले भनेको डेरी प्रडक्ट खपत गर्ने उपभोक्ता सन्चोमा छैनन् अहिले मूल्य वृद्धि होइन अनि किसान सन्चो छैन यो जस्तो उपभोक्ताले मूल्य वृद्धि एकदमै धेरै मूल्य तिर्नुपर्ने किसानले कम मूल्य पाउनुपर्ने किसान वर्षै पछि पलायन भइरहेको स्थिति छ यो स्थिति कसरी आयो जस्तो यसमा सरकार एकापट्टि दोष छँदैछ त्योभन्दा बाहेक व्यवसायीहरूको कतिको दोष होला यसमा यसमा दोष मैले भने पर्सेन्टेजको आधारमा सबैको दोष हुनसक्छ सबैभन्दा बढी दोषी चाहिँ के छ भने सरकारी क्षेत्रै हो किनभने अघि नै मैले भने उदाहरणको लागि पशुपालन गाउँघरमा हुने हो हिजो भइरहेको पनि हो तपाईँ हामीले त हामी निर्वाहमुखी पशुपालन थियो सबै कुरा सस्टेन थियो नि होइन अब आज के भयो भने राज्यले नीति राम्रो नल्याउँदाखेरि त्यहाँ बाटो पुगेन हस्पिटल पुगेन स्कुल पुगेन होइन अरू कुनै पूर्वाधारहरू नभइसकेपछि त्यो मान्छेहरू समय त बदलिँदै गयो नि त बुझाइ धेरै भयो भोगाइ कम भयो भनेपछि त्यो बुझाइअनुसारको मान्छे आफू खोज्दै कहाँ सहरी क्षेत्रमा आउँदै गयो अब गाउँमा के भयो जग्गा बाँझा हुन थाल्यो होइन त आफ्ना चाहिँ रोपनी जग्गा बाँझो राखेर त्यही किसानहरू सहरमा आएर आना चाहिँ भाडामा लिएर पशुपालन गर्न थाले भनिसकेपछि त्यहाँ त घाँस हुन्थ्यो स्याउला हुन्थ्यो पराल हुन्थ्यो ढोड हुन्थ्यो आफ्नै बारीमा सबै उत्पादन हुन्थ्यो भने अब उसले चाहिँ घाँस पनि किन्न थाल्यो पराल पनि किन्न थाल्यो खोस्टा पनि किन्न थाल्यो सबै कुरा किनेर चाहिँ पशुपालन गर्दाखेरि त्यो चाहिँ जुन उत्पादन लागत बढ्न गएर अटोमेटिकली चाहिँ उसलाई मुनाफा कम भयो त्यहाँनिरबाट किसान घाटामा गयो होइन अब त्यो दुध चाहिँ हिजो किसानले सस्तोमा दुध दिँदाखेरि त उद्योगले नि सस्तोमा पाउँथ्यो होइन त अब उद्योगले पनि बढी पैसा हाल्नु पऱ्यो त्यसपछि फेरि अब उपभोक्तामा पनि किसानले पनि लागत बढी तिरेको छ उद्योगीले पनि बढी तिरेको छ अनि प्रशोधन सबै कुरा गर्दाखेरि अब डेरी उद्योगीले पनि बजारमा लाँदाखेरि महँगोमा लानु पऱ्यो र उपभोक्तालाई पनि महँगो पऱ्यो होइन यो सबै कुराको चाहिँ अन्त्यमा हामीले गएर कहाँ ठोकिन्छ भन्दा राज्य त हामी ठोकिन्छ तर त्यही कुरालाई फेरि राज्यले चाहिँ पशुपालन गर्न चाहिँ सहरमा नपाइने त्यसलाई गाउँमै गर्नुपर्ने अनि यति मापदण्डभित्र गर्नुपर्ने र त्यो गर्नको लागि पनि फेरि सरकारले चाहिँ त्यहाँको प्राविधिक सुविधा दिने अब कर्जाको सुविधा दिने अरू कुराहरू सुविधा दिने हो भने त मान्छे त आउँदैन नि त खोज्दै यी कुराहरू भए होइन यसले गर्दाखेरि पनि यहाँ समस्या आयो यसबाहेक हजुर हिजो 3-4 वर्ष अगाडिसम्म जो पशुपालन गरिरहेको थिएँ गाउँमा पनि गरिरहेको थिएँ जति सकेको गरेका थिए जसबाट तपाईँले दुध उठाउनुहुन्थ्यो बजारमा बिक्री गर्नुहुन्थ्यो त्यो सङ्ख्या पनि घट्दै गइरहेको छ नि अहिले किसानहरूको म आउँदैछु त्यसमा सरकार मात्रै दोषी हो कि कार्टेलिङ गर्ने व्यवसायीहरू पनि दोषी हुन्छ त्यसमा अरू दोषी छैनन् किन दोषी छैन भने मैले भन्छु आज तपाईँ गाउँमा जानुभयो भने हिजो मैले एउटा लेख पनि लेखेको थिएँ अब वृद्ध त्यहाँ गाउँमा बस्ने मान्छे को त छुन्दा हजुरबा हजुरआमा र बुढाबाका बुवा आमा हुनुहुन्छ गाउँमा कोही मान्छे बित्यो भने त्यो लास उठाउने मान्छे छैन होइन त्यो सिर्जना त कसैले व्यक्ति तपाईँले मैले कसैले निजी सेक्टरले गरेको होइन नि त होइन त्यो किन भयो भन्दा हाम्रो देशमा उद्योग कल कारखाना केही पनि स्थापना होइन अहिले पछिल्लो समयमा भएका छैनन् हिजो जति भएका ती पनि सबै बन्द भए त्यो तपाईँ हाम्रो आँखा अगाडि तटकाडो छ त्यो बन्द हुनुमा त तपाईँको र हाम्रो दोष छैन नि त होइन र राज्यको नीति नै दोषी हो नि त
तर हिजो त्यो उद्योग कल कारखाना भएको र आज थप उद्योग कल कारखाना लगाउने वातावरण यदि राज्यले सिर्जना गरिदिने हो भने त ती मान्छेहरू कसैले आफ्नो घर परिवार छोडेर चाहिँ आफ्नो ज्यान फर्केर आउने हो कि होइन भनेर ज्यान बाजी राखेर विदेश जाने त कसैलाई रहर हुन्न थियो. आज तपाईँको भएको के छ भने एकजना मान्छे एउटा घरकोबाट कोही विदेश गयो भने दुई महिना तिन महिना काम गरिसकेपछि उसको थोरै आम्दामी हुन थाल्छ. आम्दामी भइसकेपछि उसले विदेशमा बुझ्छ, उसको आफ्ना दुःखहरू उसले बुझ्छ र उसले के भन्छ, मेरो परिवारलाई मैले सहरमा लगेर राख्छु र मेरो छोराछोरीलाई पढाउँछु, मेरो वृद्ध वृद्ध भएका बुवा आमालाई चाहिँ हस्पिटल लानु पऱ्यो नजिक हुन्छ भनेर उसले आफ्नो परिवारलाई बिस्तारै सहर केन्द्रित बनाउँछ. र हिजो उसले चाहिँ आफै उत्पादन गर्थ्यो अनि केही बचेको बेच्थ्यो भने आज अब ऊ चाहिँ उत्पादन गर्न छोडेर ऊ चाहिँ आफू पनि किनेर खान थाल्छ भने त्यहाँबाट उत्पादन घट्दै गयो. आज भएको कुरा त यही हो होइन. त्यस कारणले हाम्रोमा उत्पादन घट्यो. र अब अर्को कुरा के भयो भने फेरि कोभिड आयो, भूकम्प आयो, बेला बेला कसैले चाहिँ बाहिरबाट सिकेर आएर व्यावसायिक पशुपालन गर्न थाले अथवा अरू केही गर्न थाले भने यो बेला बेलामा आउने भूकम्प त्यसपछि कोभिडको कारणले फेरि थप के भयो भने मान्छे तरामयन भयो. अब के भयो भने तपाईँको चाहिँ निर्वाहमुखी पशुपालन कसैले गरेको छ अथवा अरू कुनै कृषि कार्य गरेको छ भने त उसले त आफू मात्र खाने र केही बचेको बेच्ने नै थियो, उसलाई त्यो घाटा नाफाको मतलब हुँदैन थियो नि. तर व्यावसायिक मूलक कसैले काम गर्न थालिसकेपछि त घाटा नाफाको कुरा आयो होइन. त्यस कारणले कोभिडको बेलामा धेरै व्यावसायिक आएका फर्महरू चाहिँ बन्द भए. किन दुईवटा तिनवटा गाई भैँसी पाल्ने भयो चाहिँ बचिरहे, उनीहरूलाई दुध बिक्री नहुँदा पनि खासै त्यस्तो धेरै ठुलो फरक परेन. तर व्यावसायिक रूपमा जसले चाहिँ सयवटा गाई पाल्थ्यो, पचासवटा पाल्थ्यो अथवा पच्चिसवटै पाल्थ्यो भने उसले दुध चाहिँ बेच्न पाएन, त्यसपछि गाई भैँसीलाई त खुवाइरहनु पऱ्यो होइन. इन्कम नभएपछि खुवाइरहनु पऱ्यो त त्यसलाई डबल लस भयो नि त होइन. त्यस कारणले त्यो कारणले गर्दा नि धेरै व्यावसायिक मूलक पशुपालनहरू घटे. कोभिडमा कति कति सङ्ख्यामा घटे? लगभग हामीले क्यालकुलेसन गर्दाखेरि 10% चाहिँ यसरी घट्यो. अनि अर्को अहिले 6 लाख छन् होइन, अहिले 6 लाख छन्, त्यसको 10% घटेपछि 6 लाख भयो कि त्यसको 10 लाख अहिले घटेको त पुरानै डाटा हो, त्यसपछि त डाटा नयाँ अपडेट भएको छैन. त्यो 10% घट्यो, 6 लाखबाट 10% घट्यो. अनि फेरि अर्को कुरा के भयो भने हामी अलिकति चाहिँ कस्तो छौँ भने कुनै कुरा क्यालकुलेसन नगरेर लङ टर्म नहेरिकन हामी कुनै पनि डिसिजन लिन्थ्यौँ. त्यति बेला दुध बिक्री भएन, दुध बिक्री नभएपछि दुधलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराको बारम्बार हामी सम्बन्धित ठाउँमा मिटिङ हुँदाखेरि गाई भैँसीलाई कम खानेकुरा खुवाउँ, कम खानेकुरा खाइसकेपछि दुध कम दिन्छ र ब्यालेन्स हुन्छ भनेर हामी सबैले सम्बन्धित निकायले नै त्यो कुरा भनेर भन्यो. पश्चिम विभागले भन्यो, राष्ट्रिय दुध विकास बोर्डले भन्यो, इभन मन्त्रालयमा पनि त्यो कुराहरू भए. त्यसो भइसकेपछि हामीले के क्यालकुलेसन गरेनौँ भने आज गाई भैँसीलाई राम्रो कुरा खाना दिएन भने पछि उसको प्रजनन जुन शक्ति छ त्यो त घटेर जान्छ भन्ने कुरा हामीले त्यो बिर्स्यौँ त्यति बेला होइन. हुन त त्यो बेला पनि थिएन सम्झिने बेला, मान्छे बाँच्ने हो कि मर्ने हो भने त्रयमान थियौँ हामी. र त्यसले गर्दाखेरि पनि आज प्रजनन शक्ति भएन र त्यो गाई भैँसीहरू ब्याउन छोडे, थारो भइसकेपछि दुध कम हुन गएर आजको दिनमा हाम्रोमा दुध कम हुन आएको अवस्था यो हो. तर हामी कहिलेकाहीँ के गर्छौँ भने डेप्थमा हामी स्टडी गर्दैनौँ र हाम्रा कुराहरू चाहिँ हामी सर्फेसमा बुझ्छौँ र अनि त्यो कुरालाई बाहिर छिर्पष्ट गराइदिन्छौँ र डेप्थमा हामी कुनै कुरा विश्लेषण पनि गर्दैनौँ. र त्यसले गर्दा आजको दिनमा के भएको छ, हाम्रोमा दुध हुँदाहुँदै होइन उद्योगीहरूले चाहिँ बाहिरबाट दुध ल्याउनलाई यहाँका दुध किनेनन् भन्ने. मैले तपाईँलाई यहीँ रोकेर हजुर, जस्तो तपाईँले भन्नुभयो सरकारले खास ध्यान नदिँदाखेरि अनि त्यसपछि कोभिडका कारण हाम्रो दुध उत्पादन घट्यो होइन. यसमा म कता कता त्यो शङ्काको नजरले हेर्छु क्या, किनभने कोही एकजना किसान गाउँमा दुध उत्पादन गर्छ, पशुपालन गरेर दुध उत्पादन गर्दैछ, त्यो किसानलाई चाहिँ डेरी व्यवसायीहरूले आफूले जति भन्यो त्यति मूल्य दिने होइन, त्यो पनि टाइममा भुक्तानी नदिने होइन, जस्तो 15 दिनमा दिनु पर्थ्यो भने 3 महिना नदिने, 3 महिनामा दिनु पर्थ्यो भने 6 महिना नदिने, टाइममा भुक्तानी नदिएपछि ऊ पलायन भयो. त्यस्तै गरी अरू ठाउँमा पनि पलायन भयो. तपाईँ पाँच खाल भन्नुभयो होइन, काभ्रेको पाँच खालमा चाहिँ अहिले त्यहाँ दुध चाहियो भने नवलपरासीबाट ल्याउनुपर्छ, यो हो सत्य भने. केही समय अगाडि हामीले पाँच खालबाटै दुध पाउँथ्यौँ. अहिले त्यहाँका किसान सरकारको मात्रै बदमासीका कारण, सरकारको लापरवाहीका कारण मात्रै घट्या होला कि डेरी व्यवसायको काटेलिङका कारण पनि घट्या होला? यस्तो छ, यसमा चाहिँ म तपाईँलाई प्रश्न के भन्छु भने बदमासी कुनै पनि सेक्टरमा भएकै छैन भनेर मैले भन्न मिल्दैन. म डिरेक्सनको अध्यक्ष भएको नाताले बदमासी भएको हुनसक्छ, तर त्यो भएको चाहिँ के हुनु पऱ्यो भने जेनरलाइज गरिन हुँदैन होइन. तपाईँको एउटा चाहिँ टोलमा पहिला चलन थियो क्या, कुनै टोलमा चाहिँ कसैले बदमासी गर्यो भने त्यो टोलको नाम नै त्यही राखिदिने चलन थियो, त त्यो एकजना व्यक्तिले गरेको हो नि त. भनेको जस्तै डेरी सेक्टरमा पनि कोही कसैले त्यस्तो बदमासी गरेको छ भने त्यो चाहिँ स्पेसिफाइड भएर त्यसको नामै उजाडो हुनुपर्छ. म चाहिँ यही तपाईँकै मिडिया मार्फत पनि भन्छु र मैले हरेक ठाउँमा भन्ने गरेको पनि यही हो. तर के भन्न भएन भने
एउटा कुनै डेरीले टाइममा पैसा दिएन अथवा कसैको पैसा तिरेन अथवा त्यहाँ चाहिँ अरू कुनै बदमासी भयो भने त्यसलाई जेनरलाइज गरेर डेरी सेक्टरै खराब भन्न हुँदैन र अहिले पनि म तपाईँलाई भन्छु सबैभन्दा सुरक्षित क्षेत्र सबैभन्दा व्यवस्थित क्षेत्र र सबैभन्दा अनुशासित क्षेत्र भनेकै डेरी हो म दावाका साथ भन्न सक्छु कसरी उदाहरणको लागि तपाईँको चाहिँ किसानको पैसा तिर्ने समय त हामीसँग निश्चित त छ नि त 15 दिन समय छ त्यसपछि 1 महिना छ र तपाईँको सरकारी नीतिले पनि के भन्छ भने नीति मान्ने चाहिँ कसलाई हो भने डिडिसीलाई मान्नु पऱ्यो हामीले होइन मदर डेरी हो नि त डिडिसीले पनि उसको चाहिँ कहिलेकाहीँ पैसा नभएको बेला पूर्व जानकारी गराएर उसले चाहिँ 2 महिना अहिले अस्ति मैले जिएमसँग कुरा गरेका थिएँ बाहिर कुरा धेरै आयो होइन पैसा बाँकी छ भनेर डेरी सेक्टर भनेपछि चाहे डिडिसी होस् चाहे हाम्रो होस् त्यो चाहिँ मान्छेले बुझ्ने त डेरी हो भन्ने बुझ्छ नि त होइन त्यसले गर्दाखेरि हामीलाई यो कुरा आएर तपाईँको के हो त भनेर मैले सोद्धाखेरि उहाँले हामीसँग चाहिँ अहिले 40 दिनसम्मको चाहिँ बाँकी छ त्योभन्दा माथिको बाँकी छैन र यो पनि हामी बिस्तारै चाहिँ यसलाई टाइमली क्लियर गर्छौँ भन्ने कुरा उहाँहरूको आयो भने हाम्रो प्राइभेट सेक्टरको त कसैको पनि अहिलेसम्म 25 दिनभन्दा उतापट्टि छैन म दावाका साथ भन्न सक्छु कोही छ भने त नाम भनिदिनु भयो हुन्छ त्यसको हामी भागीदार हुन तयार छौँ र यदि हाम्रो मेम्बर कोही छ भने हामी त्यसलाई कारवाही पनि गर्छौँ हाम्रो डेरी सेक्टरमा छैन तर अब अर्को कुरा आयो तपाईँले भनेको जस्तो एकजना किसानलाई डाइरेक्ट उद्योग त किसानकोमा पुग्दैन होइन अब के सम्झिनु पऱ्यो भने हामीले चाहिँ त्यो बिचमा कलेक्सन गर्ने मान्छे त छन् नि त हो अब उनलाई पनि भन्नु पऱ्यो हो हामीलाई मात्र भनेर भएन नि त उहाँहरू हुनुहुन्छ अब मैले त एकजना चाहिँ किसानकोमा गएर मेरो डेरी उद्योगले त दुध ल्याउँदैन नि त मेरो डेरीमा सङ्कलन गर्ने दुध कहाँबाट आउँछ भने त बिचमा जसले सङ्कलन गर्छ उहाँले आउँछ तर हामीले आज पनि तपाईँको किसानलाई पेमेन्ट गरेको हामीले भन्दा त किसानलाई पेमेन्ट गरेर सङ्कलन केन्द्रमा हामीले दिने हो नि त त्यहाँबाट पायो कि पाएन भन्ने कुरा हेर्ने कुरा त अब आम तपाईँहरूको मिडियाकर्मीको अरूको हो त्यो किसानहरूले भन्ने कुरा हो नि त आज पनि हामी राज्य एसोसिएसनको कतिको भूमिका हुन्छ त्यो बिचमा जो सङ्कलन केन्द्र छ उसले पैसा भुक्तानी गर्यो कि गरेन टाइममा दिया छ कि छैन बेला बेला तपाईँहरूले किसानसँग गएर कुराकानी गर्दा त खास बिग्रिँदैन होला यस्तो दायित्व एसोसिएसन भनेको चाहिँ यसले चाहिँ एउटा सहजीकरण गर्ने र एउटा मिडिएटरको भूमिका खेल्ने हो जस्तै उदाहरणको लागि काहीँ समस्या आयो भने तपाईँको चाहिँ उयो अदालत जस्तो भन्नु अदालतमा त जति कोही मान्छे पीडामा पऱ्यो पनि अदालत आफै आउँदैन नि त पुलिस पनि आफै आउँदैन होइन कसैले गएर भनिदिनु त पऱ्यो नि भनेको जस्तै कुनै विषय उठान भयो भने त्यहाँ गएर हामी मिडिएटरको रूपमा चाहिँ त्यो जसलाई अप्ठ्यारो परेको छ अथवा जसले अप्ठ्यारो बनाएको छ त्यो मान्छेहरूलाई एकट्ठा गरेर हामीले सहजीकरण गरिदिने काम हामी गर्छौँ र अर्को कुरा आजको दिनमा पनि तपाईँलाई भन्दाखेरि चाहिँ डेरी उद्योगीहरूले चाहिँ किसानलाई दिनेभन्दा पनि बढी मूल्य तिरेको छन् हामीसँग प्रमाण छ तपाईँलाई प्रमाण चाहिन्छ भने म दिन सक्छु जस्तै उदाहरणको लागि सरकारले चाहिँ 4 फ्याट र 8 SNF दुधको 65 रुपियाँ समर्थन मूल्य तोकिदिएको त्यो त तपाईँहरू हामी सबैलाई थाहा छ तर आज पनि हामीलाई सहकारीले चाहिँ तपाईँको 80 रुपियाँसम्म राखेर हामीलाई चिठी लेखेर दिएको छ बिल त्यति दिइरहेको छ होइन 80 रुपियाँ हामीलाई चाहिँ तपाईँलाई पर लिटर दुध चाहिँ 4-8 चाहिँ हामी 80 रुपियाँ भन्दा दुध दिन सक्दैनौँ भनेर कसैले पठाएको छ कसैले 78 रुपियाँको पठाएको कसैले 76 छ र 75 घटी त कसैले पनि छैन र आजको दिनमा पनि हामीले किन्न पाउने जुन समर्थन मूल्य छ त्योभन्दा 10 रुपियाँ बढी चाहिँ हामीले किसानलाई तिरिरहेको छौँ भनेपछि अब त्यो पैसा किसानले पाएको छ कि छैन भनेर त किसानले खोज्नु पऱ्यो मैले त आएर तपाईँको सार्वजनिक मिडियामा बोलेको छु मैले होइन मसँग प्रमाण भएर बोलेको हो भनेपछि उद्योगीले अहिलेसम्म मलाई जहाँसम्म लाग्छ किसानलाई मर्का हुने अप्ठ्यारो हुने कुनै पनि काम गरेका छैन अब अर्को कुरो उद्योगीले गर्न सक्नु उद्योग भनेको त तपाईँको चाहिँ यो त नाफामुखी संस्था हो तपाईँले माने पनि नमाने पनि मैले भने पनि नभने पनि कोही कसैले पनि घाटा भएर त काम गर्न सक्दैन लक्ष्यसहित स्थापना भएको हुन्छ तर त्यो नाफा आर्जन गर्ने नाममा उसले बैमानी गर्नु हुँदैन त्यो चाहिँ हेर्नको लागि तत्तर ठाउँमा चाहिँ सबै निकायहरू छन् गुणस्तरमा अन्यथा भयो भने खाद्य तथा गुण नियन्त्रण विभाग छ होइन त अब मूल्यमा दायाँ बायाँ भयो भने वाणिज्य विभाग छ होइन त राष्ट्रिय दुध विकास बोर्ड छ पश्चिम विभाग छ भनेपछि यी नियमभित्र रहेर उद्योगीले आफ्नो व्यवसाय गरिरहेका हुन्छन् होइन त्यसकारणले हामी उद्योगीहरूले चाहिँ त्यो सहज वातावरण पाउने हो भने नेपालमा चाहिँ डेरी सेक्टर राम्रो हामी बनाउन सक्छौँ सकिन्छ सहज वातावरण भने कस्तो होला सहज वातावरण त अघि नै मैले भने एउटा उद्योग लगाउनु पऱ्यो भने आज पनि तपाईँको चाहिँ औद्योगिक क्षेत्रभित्र गएर तपाईँले जग्गा डिमान्ड गर्नुभयो भने सरकारले त नि शुल्क जग्गा दिएको हो नि त निश्चित भाडा तिरेर होइन आज पनि तपाईँले त्यो पेनल्टी स्वरूप चाहिँ आनाको यति पैसा भनेर तिर्नुपर्छ यदि जग्गा पाइयो भने पनि जग्गा छैन होइन त अब उद्योग लगाउनलाई तपाईँलाई उदाहरणको लागि 10 करोड लाग्यो भने जग्गा किन्नको लागि त्यो उद्योग लगाउनको लागि 15 करोड लाग्छ तपाईँले भन्नु सहज गर्नु त छैन अनि सरकारले के गर्छ भने तपाईँको विदेशीहरूलाई चाहिँ आमन्त्रित गर्नु पऱ्यो भने उसले चाहिँ रातो कार्पेट ओछ्याएर होइन तपाईँहरूलाई पूर्वाधार दिन्छौँ बैङ्कको लोन दिन्छौँ यो दिन्छौँ यति वर्ष हामी ट्याक्स लिँदैनौँ केही लिँदैनौँ भनेर सारा बोलाउँछ
तपाईं नै भन्नुस् हामी स्वदेशी उद्योगीहरुलाई आजसम्म हामीले 40 अर्ब त डेरी क्षेत्रमा लगानी गर्यौ त हामीले गरेया हो नि त हैन आफै उत्सुक भएर गरेको हो नि राज्यको नीति नियम कमजोर हुँदाहुँदै राज्यले सपोर्ट प्रतिबिघ्न नगर्दा नगर्दै पनि आज गरेको हो नि त भनेपछि हामीलाई बोलाएर ल डेरी क्षेत्र यस्तो बनाउनु पर्यो मापदण्ड यो गरौं र तपाईहरुलाई हामी यो यो सुविधा गर्छौ तपाईहरु चाहिँ आउनुस् भनेर अहिले सम्म स्वदेशी सम्मेलन गरेया छ त छैन नि त त्यसकारणले मैले भनेको पहिलो भनेको चाहिँ जेसुकै भए पनि अभिभावक भनेको चाहिँ राज्य नै हो राज्यले जुन बाटो देखाए तपाई हामी त्यही बाटो हिड्ने हो हैन त्यसकारणले यति यति ठूलो संख्यामा राज्यले केही पनि सहयोग नगर्दा गर्दै 40 अर्ब रुपैयाँ भन्दा बढीको लगानी 6 लाख भन्दा बढी परिवार आश्रित छन् हैन प्रत्यक्ष रूपमा कति 35,000 जति आसपासले रोजगारी पाएका छन् यत्रो ठूलो व्यवसाय पछिल्लो समय किन चाहिँ बदनाम भन्दैको होला हैन बदनाम त यसमा के भएको छ म त के भाकै छैन उदाहरणको लागि जता पनि बदनामै देख्छु हैन बदनाम कसरी हुन्छ मैले भनेको अब मूल्यको कुरा गर्नुहुन्छ होला तपाईले हैन मूल्यको त मैले भनेको यो त डेरी सेक्टरको दूधमा मात्र मूल्य बढेको हो त मैले क्वेशन तपाईलाई गरे अर्को कुरा डेरीको दूधको मूल्य बढ्नुको कारणहरु के हो त कम्पोनेन्टहरु के हो त त्यो पनि खोज्नु पर्यो नि त हामीले एकछिनको लागि मानौ दूध आफै त सिधै चाहिँ गोठबाट चाहिँ उपभोक्तामा त आउँदैन होला नि त हैन उदाहरणका लागि त्यहाँ ट्रान्सपोर्टेसन चाहियो अब ट्रान्सपोर्टेसन हुँदाखेरि के भयो डिजल पेट्रोलको भाउ त 28 चोटि बढेछ त तपाई हामी सबैलाई थाहा छ त्यसले पनि इफेक्ट बनायो होला बैंकको ब्याज तपाईँको चाहिँ हिजो हामीले 6% 7%मा चाहिँ कृषि लोन हामीले आफैले उभो गर्दैन आज त्यो 17-18% पुगेको छ त्यसको पनि इफेक्ट भयो होला पेट्रोलियम पदार्थको मूल्य घटेको पनि छ नि त जस्तो घटेको 150-80-90 पुगेको घटेको र बढेको हजुरले तुलना गर्नुहोस् न मैले भने घट्दाखेरि 1 रुपियाँ 2 रुपियाँ घट्छ बढ्दाखेरि त कतिचोटि बढ्यो त घट्दा कतिचोटि घट्यो बढ्दा कति हो त्यो प्रत्यक्षदर्शी छौ त्यही तर यो दुई वर्षमा दुई पटक मूल्य बढ्नु त नियम विपरीत रहेछ नि होइन दुई वर्षमा भन्दाखेरि हामी एक वर्ष काटिसकेर दुई वर्ष लागेको थियो होइन त्यस कारणले त्यो बाध्यात्मक अवस्थामा मूल्य बढेको हो नियममा त दुई वर्षमा एकचोटि बढाउने समायोजन गर्ने समायोजन गर्ने भनेको होइन अब त्यसमा चाहिँ के हो भने त्यो मूल्य बढ्नमा उद्योगीको के पनि हात छैन तपाईँहरूले भने हुन्छ किनभने हामीलाई त मूल्य बढ्दा के फाइदा छ त आजको दिनमा पनि बढेको मूल्यमा मैले अघि नै भने बढेको मूल्यमा 30% र 70% पाउने भन्ने त्यो नीति नै छ जति बढेको छ त्यो 70% चाहिँ किसानले पाउने 30% उद्योगीले पाउँछ त्यो उद्योगीले पाएकोमा पनि जुन हामीले डिस्ट्रिब्युसन गर्नेदेखि लिएर सबै त्यो 30%मा हामीले धान्नु पर्थ्यो होइन त तर आज हामीले समर्थन मूल्य 65 रुपियाँ हुँदाहुँदै हामी त 80 रुपियाँमा दुध किन्न बाध्य भएको छौँ भने त्यो मूल्य नबढेको भए ठिक थियो नि हामीलाई होइन र हामीलाई त त्यस कारणले यो मूल्य बढ्नुमा हाम्रो कुनै हात छैन यो मूल्य चाहिँ किसानकै हितको लागि बढाउनलाई हामी सहकारले बढी लिएको भन्ने विषयमा त तपाईँहरू कानुनी उपचार खोज्न पनि सकिएला नि अब यो विषयमा चाहिँ यस्तो छ बिल त होला प्रमाण छ भन्नुभयो किनभने मैले चिठी नै हामीलाई कानुनी कारवाही गर्नुहोस् अथवा कानुनी अब यस्तो कानुनमा जाने भन्दा पनि के हो भने तपाईँ हामीले चाहिँ यी कानुन भन्ने कुरा चाहिँ कस्तो भने आज कानुन लगाएर भोलि तपाईँ हामी दुश्मनी मल्नुभन्दा बाहेक के पनि छैन होइन त त्यो राज्यको देखिहाल्यो हामीले के गर्नु पर्यो भने यो उद्योग चाहिँ डेरी उद्योगहरू चाहिँ हाम्रो लागि स्थापना भएको हुन् यी हामीलाई पनि काम लाग्ने हो डेरी उद्योग छैन भने हाम्रो दुध बिक्री हुँदैन भनेर सहकारीले पनि बुझ्नु पर्यो होइन त किसानले पनि सहकारी छैन भने फेरि हाम्रो दुध कसले उठाएर लान्छ भने एक अर्कामा हामीले चाहिँ जुन एउटा परिवारमा आस हुन्छ नि होइन नातिले चाहिँ हजुर बाउलाई रेस्प गर्ने बाउले हजुरबाउलाई हजुरबाउले गरेपछि एउटा मिलेर बस्ने भने जस्तै अब हजुरबाउले काम गर्न नसक्दा बुवाले काम गर्ने बुवाले काम गर्न नसक्दा नातिले गर्ने भने जस्तै हामीले एक आपसमा मिलेर जानु पऱ्यो कि तर आवश्यक गर्नु भयो मिलेर जाने परिवार एउटै हो भन्दै गर्दा 65 रुपियाँ तोकिएको समर्थन मूल्यमा 80 रुपियाँसम्म बढी त गलत किन त्यो गलत हो त्यो गलत हो हामीले त निर्णय पनि के गरेर बदमासी गर्छ भने उसलाई त कानुनी कारवाही त्यो त्यो गर्नु पऱ्यो हामीले चाहिँ नेपाल डेरी एसोसिएसन लगायत डिडिसी र हामी सरकारवालाहरू बसेर हामीले के निर्णय गरेका छौँ भने 65 रुपियाँ गभर्मेन्टले तोकिदिएको छ त्यसपछि त्यहाँको ट्रान्सपोर्टेसन अफिसियल खर्चहरू हुन्छ नि त त्यो पहिला पनि हामीले दिने गरेको हो र यसमा थपेर अधिकतम मूल्य ल दिने भनेर 73 रुपियाँ दिने भनेर हामीले त निर्णय नै गरेका छौँ डिडिसी हामी सबैजना बसेर सरकारवालाहरू बसेर हाम्रो डेरी उद्योगीहरू बसेर हाम्रो सङ्गठनहरू बसेर हामीले 73 रुपियाँ चाहिँ निर्णय नै गरेका छौँ त कम्तीमा पनि त्यो बेस लाइन भइसकेपछि हाम्रो सङ्गठनले यति निर्णय गरेका छ यतिसम्म बढे जाने भनेर साथीहरूलाई त्यो कुरा गर्नलाई सहज भएको छ त त्यति गर्दाखेरि पनि यो चाहिँ हाम्रो त्यो निर्मूल भएको छैन त्यसो हो भने तपाईँले 73 रुपियाँ दिने भनेर डिसिजन गरेपछि उनीहरूले 75 रुपियाँसम्म लिँदा त 2 रुपियाँ मात्रै फरक देखिने भयो कि त्यसमा पनि ढुवानी भाडा जोडिन्छ होइन ढुवानी त पहिले त्यो 73 दिनेमै ढुवानी त बढिसकेको छ त भनेको अहिले सहकारीहरूले तपाईँहरूलाई जुन मूल्यमा दिँदैछन् 75 रुपियाँदेखि 80 रुपियाँसम्ममा होइन
त्यसमा पनि उनीहरूले ढुवानी भाडा जोड्छन् कि ढुवानी सहितकै 75 त्यसमा उहाँले क्लेरिफिकेसन गरेका छ यो लसेस यति यो यति भनेर त्यो गर्नु भएको छ त्यसमा केही जस्टिफाइड हुने कुरामा त हामी पनि 65 वटा 73 सम्म त गएकै हो अन्यथा हैन त्यसकारणले हामीले के गर्नु भने सबजना चाहे म होस् चाहे तपाई होस् चाहे अर्को होस् हैन जो जो हामी तत्तर ठाउँमा जो जो छौँ हामी सबैजना अनुशासित हुनु पर्यो एकजनाले ब्रेक चाहिँ गर्ने बित्तिकै यो त चेन हो नि त होइन यो चेनमा सबै ठाउँमा असर पर्छ क्या त्यसकारणले यो कुरा हामीले बुझ्न आवश्यक छ र मलाई सम्भवतः लाग्छ हामी धेरैचोटि एक ठाउँमा बसेका पनि छौँ डिस्कस पनि गरेका छौँ होइन त्यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ र अर्को कुरा के छ भने बेला बेलामा चाहिँ के सोच्नु भएन भने हामी कहाँ अलिकति चाहिँ म पाएँ भन्छौँ नि हामी राम्रो म भनेर पढाएको छौँ नि त होइन तपाईँसँगको समस्या चाहिँ तपाईँको मात्र हो मेरो मात्र हो र मलाई पढ्दा मैले चाहिँ मेरो मात्र व्याख्या गर्ने र मेरै आँखाले मात्र हेर्ने जुन चलन छ यो चलन चाहिँ गलत हो यसलाई हामीले के बुझ्नु हुँदैन भने किसानको दुध बढी हुँदाखेरि त्यो दुध कसरी चाहिँ लिएर आएर चाहिँ हामीले व्यवस्थित गरेर बजारमा ल्याउने र त्यो उठाउने कन्ज्युम कसरी गराउने भनेर हामीले सोच्नु पऱ्यो त्यो हाम्रो बाध्यता हो होइन त्यो हाम्रो कर्तव्य पनि हो हामीले गर्नुपर्छ तर आज उद्योगीलाई दुध नपुग्दाखेरि किसानले पनि के भन्नु पऱ्यो भने त्यो दुध कसरी व्यवस्थापन गर्ने भने त किसानले पनि सोच्नु पऱ्यो नि त अथवा सहकारीले सोचिदिनु पऱ्यो नि सम्बन्धित निकायले सोच्नु पऱ्यो नि त होइन ती कुराहरूमा कहिले पनि तपाईँको वास्ता भएन त्यसलाई हिजो दुध नपुग्दा त तपाईँ हामी सबैजनाले के दुध बढी हुँदा त तपाईँ हामी सबैजनाले मिलेर बाहिरबाट दुध तथा दुग्ध पदार्थ ल्याउनलाई हामी बन्देज गरौँ भनेर हामी सबैले साइन गरेको छ त होइन त तर आज उद्योगीलाई दुध पुगेन भनिरहँदाखेरि अथवा नपुगेको बेलामा ल आज पुग्यो अरे भोलि नपुग्ला भनेपछि त्यो दुधलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा त हामी सोच्नुपर्छ नि होइन र मार्केट भन्ने कुरा चाहिँ कस्तो हो भने तपाईँलाई आज चाहिँ मेरो डेयरीको प्रडक्ट बजारमा पुगेन भने कोही पनि कस्टमरले भोलिको लागि त्यो मलाई कुरेर भन्नेवाला छैन छ त अप्सन धेरै छ नि त होइन त्यसमाथि पनि हामीसँग विदेशी आयातित प्रडक्टहरू त टन्न छ होइन अहिले किसान र सहकारीले डेयरी उद्योगी व्यवसायीहरूलाई सहयोग नगरेकै कारण हामी भारतबाट दुध आयातका लागि सिफारिस गरेको हो अहिले त्यस्तो त्यो त्यसरी होइन त्यो भएको के हो भने एउटा चाहिँ हाम्रो यसमा चाहिँ जिस्टमा जाँदाखेरि हामीले के भने होइन लामो छ कहानी त तर छोटोमा के हुन्छ भने सरकारवालाहरू सबैजना बसेर डिडिसी भन्ने अनि किसानका प्रतिनिधिहरू सहकारीका प्रतिनिधि र हामी डेयरी उद्योगीहरू पनि हामी बस्यौँ मन्त्रालय त्यसमा राष्ट्रिय दुध विकास बोर्ड पश्चिम विभाग सबै बस्यौँ सबैजना बसेर हामीले के गर्यौँ भने हामीसँग त तथ्याङ्क छ नि त डेयरी उद्योगीले कति दुध चलाउँछन् वर्षभरि उपभोग कति हुन्छ र अहिले उत्पादन कति छ उत्पादनको डाटा राष्ट्रिय दुध विकास बोर्ड र पश्चिम विभागसँग छ होइन त त्यो प्रदर्शन गरेको डाटा हामीसँग छ त्यसपछि कन्ज्युम गर्ने डाटा भन्ने हामीसँग सधैँ छ भनेपछि नपुग कति हो त ठ्याक्क नपुग चाहिँ कति हो त्यो चाहिँ व्यवस्थापन हुनु पऱ्यो त्यो चाहिँ 1.5 लाखदेखि त्यो चाहिँ 2 लाख लिटर देखेको थियो होइन 2 लाख लिटर देखेकोमा चाहिँ ल 2 लाख पनि नहुन सक्ला कहिलेकाहीँ हाम्रो देशको तथ्याङ्क त यही त हो नि कोठामा बसेर बनाउने होला के होला ल त्यो पनि होइन अरे भनेपछि ल कति हो त ल जति नपुग्छ 50,000 लिटर नपुग्यो भने 50,000 लिएर आऊ 20,000 लिटर छ भने 20,000 लिएर आऊ तर नपुग चाहिँ लिएर आएर यहाँको चाहिँ जति हाम्रो मार्केट छ त्यसलाई बचाउनु त पऱ्यो नि त अनि एउटा कुरा हामीले इन्डियाबाट दुध ल्याइरहँदाखेरि कोही पनि उद्योगीहरू इन्डियाबाट दुध ल्याउनलाई विथ इन्ट्रेस्ट हुन्छ नि एकदम मनबाटै प्रफुल्ल भएर हामीले चाहिँ दुध ओहो इन्डियाबाट ल्याउनु पऱ्यो भनेर खुसी भएर गएको होइन त्यो बाध्यात्मक अवस्थामा गएको हो तपाईँको केही वर्ष अगाडि हामीले भारतबाट दुध नल्याउने डिसिजन गरेको निर्णय फेरि फर्काएर दुध आयात गर्नुको सट्टा हाम्रो वार्षिक 25,80,000 मेट्रिक टन दुध उत्पादन हुन्छ त्यसमध्ये 17% चाहिँ औपचारिक माध्यममा तपाईँहरू प्याकेटमा बेच्नुहुन्छ 33% चाहिँ अनौपचारिक माध्यमबाट जान्छ बाँकी 50% घरेलु रूपमा खपत हुन्छ त्यो औपचारिक रूपमा खपत हुने दुध जुन 17% छ त्यसलाई बढाएर 30-35-40 बनायो भने हाम्रो माग धान्थ्यो होला नि दुध चाहिँ कहाँ खपत भयो भन्ने कुरासँग हामीले धेरै बहस गर्नु पर्दैन त्यसलाई ठिक छ फार्मा सेक्टरमा ल्याउनु पर्छ त्यो हाम्रो चाहिँ एउटा प्लान हुनसक्छ योजना हो त्यो राज्यको होइन दायित्व पनि हो हामी निजी सेक्टरको दायित्व पनि हो तर के चाहिँ भन्नु हुँदैन भने हामीले कहिलेकाहीँ हामी यसलाई गलत व्याख्या गर्छौँ क्या दुध जति सबै पाउडर प्लान्टले लग्यो अनि हामीले दुध पाएन भन्छौँ हामी लिक्विड बेच्नेवालाहरूले त्यो हो त पाउडर प्लान्टमा गए पनि त दुध त यहीँ देशमा कन्ज्युम भएको छ नि त होइन अब पावर प्लान्टले के भन्छ दुध जति सबै लिक्विडले लग्यो होइन अनि त्यसपछि हामीले दुध पाएन भने कहिलेकाहीँ दुध जति सबै छुर्पीले लग्यो अनि पाएन बाबा यही देशमा डेयरी सेक्टरभित्रै डेयरीकै यही बाई प्रडक्टहरू बनिरहेको छ भने त यो त यहीँ कन्ज्युम भएको हो नि त
त्यो कुरा भन्न छोड्नु पर्यो एउटा कुरा दोस्रो कुरा फर्मल र इनफर्मल जसले चाहिँ यहाँ दुध बेचे तापनि यही उपभोगा छ त्यो पनि छोड्नु पर्यो अब गर्नु पर्यो के त भन्दा उत्पादन बढाउनु पर्यो अब तपाईले भनेको कुरा कहाँ चाहिँ ठिक हो भने 62 लाख लिटर दिनमा उत्पादन हुन्छ 31 लाख लिटर दुध बजारमा आउँछ हाम्रो तथ्याङ्कले देखाउँछ र अब 31 लाख लिटर त बजारमा आको छैन नि त्यो दुध किन आएन भन्ने कुरा छ है कहिलेकाहीँ मिडियामा मैले सुन्ने पनि गर्छु तपाईहरुले पनि सुन्नु हुन्छ त्यही भएर मैले यो सर्फेसमा कुरा गर्नु हुँदैन भन्छु अब के भनिन्छ दूरदराजमा दूध छ उद्योगहरू उठाउन गएनन् भनिन्छ हैन त तपाईलाई यही देशमा दूध पाएसम्म हामी कसै कुनै कसैलाई इन्डिया गएर दूध ल्याउन मन हुन्छ त हुँदैन नि त प्राविधिक कठिनाई हेर्नु पर्यो नि त हैन जस्तै मैले तपाईलाई आज इन्टरभ्यूको लागि म चाहिँ अनेकोटको डाँडामा बसिरा छु निकेशजी तपाई त्यहाँ मलाई इन्टरभ्यू लिन आउनुस् भन्यो नि तपाई आउनुहुन्छ अनि तपाईको यहाँको चाहिँ एक्सिनको लागि यहाँ मिडियाको साथीले चाहिँ तपाईले मिडिया इन्टरभ्यू दिने मान्छे नपाको हो र तपाई खोज्दै जानु भएन भन्न मिल्छ त तपाई काभ्रेको अनेकोटको डाँडामा गएर तपाईले मलाई इन्टरभ्यू लिएर तपाई आउन लाग्दा तपाईलाई 2 दिन लाग्छ लाग्दैन भने जस्तै अनि त्यहाँ जानको लागि तपाईको कति खर्च हुन्छ हैन कि खोइ त क्याल्कुलेसन भनेको जस्तै दूध एक्सिनको लागि पाइयो हुम्लाको एउटा डाँडामा दूध पाइयो 500 लिटर दूध छरे ल हजारै छरे 2000 छरे 3000 नै छरे हाम्रो ट्याङ्कर कतिको हुन्छ तपाईको मिनिमम पनि 5000 घटेको ट्याङ्कर हुँदैन हैन त अनि हुम्लाबाट हामीले चाहिँ 2000 दूध लेटाएर 500 लिटर 100 लिटर दूध लेटाएर हुन्छ त त्यो चान्सै भएन बाटो छ त फेरिको भौगोलिक अवस्था दूरदराजका कारण मैले भने दूरदराज भौगोलिक अवस्था बत्तीको अवस्था तपाईको पूर्वाधारको हो त्यहाँको उत्पादनको क्षमता यो सबै कुरा हेर्नु पर्यो नि त अनि अर्को कुरा काठमाडौँ चाहिँ हुम्लाबाट दूध लेटाएर काठमाडौँमा सम्भावना छ त फेरि हैन हुम्लाको दूध हुम्लाको दूध त्यही हुम्लामा प्रशोधन गरेर त्यही एरिया चाहिँ फेरि कभर गर्न पर्यो त्यसको लागि काठमाडौँबाट नपठाउन सक्यो त फेरि हो नपठाउन सक्यो जस्तै बाई प्रोडक्ट छ भने जस्तै हुम्लामा चाहिँ दूध त जाँदैन यहाँबाट लिक्विडको त्यसलाई छोडिदिउँ दही पनि जाँदैन तर हुम्लामा आइसक्रिम जान सक्छ नि त काठमाडौँबाट आइसक्रिम हुम्लामा किन लानु त्यहीँ गर्नु पर्यो अथवा चक्लेट चाहिँ हुम्लामा काठमाडौँबाट जान्छ भने चक्लेट त्यहीँ बनाऊ खपत कम भयो नि त खुवा लान सकिन्छ होइन त भनेपछि यी यस्ता यस्ता कुराहरू प्रडक्ट चाहिँ हामीले विविधीकरण गरेर अनि त्यसलाई तत्त ठाउँमा चाहिँ जहाँ दुध उत्पादन छ त्यसलाई चाहिँ बाहिर ल्याउन सक्छौँ तर हामीले त्यो व्यवस्थापनको लागि त एकछिनको लागि हामी प्राइभेट सेक्टरलाई गरेन भन्ने कसरी भन्ने त हामी आफ्नै धन्दामा पिरोलिरहेछौँ होइन आफ्नो काम गर्न नपाएर अहिले पनि यी समस्या तपाईँहरूलाई सुनाउनु परेको छ म बिहानदेखि चाहिँ मन्त्रालय र सारा चाहिँ राज्य सरकारले सारा हिँड्नु परिरहेको छ यहाँ त के भएको छ भने नेपालका उद्योगीहरू डेरी सेक्टर मात्र होइन सबै उद्योगहरूको चाहिँ यो आफ्नो काम गर्न चाहिँ शान्तिसँग कसैले पाइरहेको छैन बजेट मैले भने नीति भने त कस्तो हुनु सर बग्नु पऱ्यो नि त खोला त तपाईँको एकचोटि बनेको नीतिले त वर्षौँसम्म काम गर्नु पऱ्यो नि तपाईँलाई के डर हुन्छ भने अब पोहोर साल एउटा सही नीति आएको थियो भने अब अहिले चाहिँ काट्ने हो कि भनेर तपाईँलाई फेरि रिमाइन्ड गराउनु हिँड्नुपर्छ यस्तो खालको चाहिँ जुन किसिमको समस्या छ यसले गर्दा हामी अप्ठ्यारोमा छौँ यो पर्नु हुँदैन भन्ने कुरा हो अहिलेको जुन अस्तव्यस्त बजार छ नि दुग्ध व्यवसाय होइन पशुपालन त्यस्तै अस्तव्यस्त छ व्यवसाय त्यस्तै छ बजार त्यस्तै छ अघि पनि तपाईँले जोड्नुभयो विदेशी लगानीको कुरा अहिलेको यो अस्तव्यस्त बजारलाई चाहिँ एउटा ठुलो विदेशी लगानी जहाँ हजारौँ पशुपालन हुन्छ दिनमा लाखौँ लिटर दुध उत्पादन हुन्छ र त्यो बजारमा परिचालन हुन्छ त्यो कल्पना गरौँ र त्यस्तो खालको एउटा लगानी आयो भने मूल्य घट्ला होइन पशुपालनको सङ्ख्या बढ्ला दुध उत्पादन बढ्ला त्यसको बाई प्रडक्टहरू आइसक्रिम हामी छुर्पी बेचौँला के गरौँला कतिको सम्भव होला यो सोच्नलाई मैले पहिलो कुरा त म हजुरलाई के भन्छु भने कुनै पनि विदेशी लगानी आउने भनेको चाहिँ त्यो देशका मान्छेहरू त्यसमा इन्ट्रेस्टेड छैनन् त्यो देशसँग त्यो पैसा छैन र कोही पनि त्यहाँ इन्ट्रेस्टेड भएनन् र त्यो देशमा सकिँदैन भने पहिलो सुरु विदेशी लगानी एक नम्बर त्यो सेक्टर त अघि नै यहाँलाई भनेपछि 40 अर्ब लगानी भएको छ भनेपछि थप हामीलाई सहयोग गर्ने त हामी 80 अर्ब लगानी गर्न सक्छौँ नि त हामी पहिलो सुरु त्यसले परेन अनि अर्को कुरो त्यो गराउने हो भने एकछिनको लागि हामीसँग पूर्वाधार छ नि त डिडिसी होइन त डिडिसी छ भने डिडिसीलाई पब्लिक प्राइभेट सेक्टरमा लैजाउँ तपाईँ हामी सबै मिलेर 7-8 प्रदेशमा यसको संरचना पनि छ र यसलाई राम्रो गरौँ र तपाईँको अगाडि बढाउँ नि त यसको लागि के लिएर आउँ भने विदेशी लगानी ल्याउने होइन लगानी पर्दैन लगानी हाम्रैमा हामी गर्न सक्छौँ नेपालीसँग पैसा नभएको होइन म तपाईँलाई यथेष्ट उदाहरण दिन सक्छु एउटा कुनै सेक्टरको आइपिओ खुल्यो भने तपाईँका अहिले पनि तपाईँको चाहिँ त्यसमा 10 गुणा बढी 20 गुणा बढी पैसा परेको छ पैसा नभएको त होइन रहेछ पैसा जुटाउन सकिन्छ छ नि त त्यो मैले भने गफ दिएको होइन नि त तपाईँलाई मैले प्रमाणसहित भने छ होइन त अनि अर्को कुरो
आफै यत्रो स्ट्रगल गरेर 40 अर्ब चाहिँ निजी सेक्टरले लगानी गरेको छ भने अर्को 40 अर्ब त यही लगानी गर्छन् नि त यहीको जनताले गर्छन् नि त त्यसको लागि अघि मैले भने जस्तो के हुनु पर्यो भने हामीलाई राज्यले सपोर्ट गर्न पर्यो उदाहरणको लागि ल ठीक छ डीडीसीलाई पब्लिक प्राइभेट लिमिटेडमा लैजाउँ होइन हामी सबै प्राइभेट सेक्टरले पनि त्यहाँ पैसा हालौँ राज्यले पनि हाल्छ सहकारले पनि हाल्छ र त्यसलाई ठुलो बनाउँ न त अनि अर्को कुरो तर त्यो विदेशीबाट विदेश लगानी ल्याउने कुरामा चाहिँ म तपाईँलाई भन्छु अहिलेसम्म कुनै पनि मान्छे तपाईँलाई तपाईँको सहयोग गर्नको लागि कोही पनि आउँदैन आउँदैन नि त किनभने तपाईँलाई अहिले लगानी त अघि पनि तपाईँले दोहोऱ्याउनु भन्नुभयो मैले फेरि दोहोऱ्याएँ लगानी भनेकै नाफा आर्जन गर्नको निमित्त गरिने लगानी नै हो होइन अनि त्यो लगानी हामीले नै गरेर हामी नै पाउन सकिरहेछौँ फेरि यसमा अलिकति फरक कुनबाट सोचौँ होइन 40 अर्ब अहिले लगानी भइसकेको छ थप 40 अर्ब लगानी गरे नेपालका उद्योगीहरूले वातावरण सरकारले बनाइदियो हो पुन लगानीको लागि थप लगानीका लागि त्यसमा विदेशी लगानी पनि खोलेर अर्को 20 अर्ब लगानी आयो 1 अर्ब भयो अब के हुन्छ त्यस्तो मैले भनेको विदेशी लगानी किन चाहियो भने म भन्छु तपाईँलाई विदेशी लगानी चाहियो किन हामी आफै इन्ट्रेस्टेड छौँ अघि नै भन्यो पैसाको दुःख छैन नि त छ त भनिसकेँ मैले होइन कहाँबाट आउँछ भने भनिसकेँ आउँछ तपाईँलाई ल एकछिनको लागि नेपालमा ल एकदमै तपाईँले भने जस्तो एकदम ठुलो प्लान्ट बनाऊ ठुलो उद्योग लगाऊ फार्म ठुलो बनाऊ त्यसको लागि हामी नेपालबाट वान्टेड गरौँ राज्यले ल यतिजना मान्छे चाहिँ उद्योग स्तरमा हामीलाई चाहियो यतिजना चाहिँ हाम्रो फार्मको सेक्टरको लागि चाहियो भनेर गरौँ र त्यो मान्छेलाई ट्रेन गर्न लैजाउँ न विदेशमा अनि लैजाउँ नि त नभए विदेशमा हाम्रो चाहिँ एउटा एप्लाई गरौँ नेपालबाट अहिलेसम्म विदेशमा कतिजना चाहिँ डेयरी सेक्टरमा काम गरेर विदेश गएको छन् नि त ती मान्छेहरूको खोजी नीति गरेर यहाँ लिएरौँ न त अथवा फार्ममा गरेको मान्छेहरू लिएर आउन त्यसपछि यहाँ भइहाल्छ नि अनि अर्को कुरा हामी के कल्पना नगरौँ भने विदेशी लगानी आउँछ अनि तपाईँ हाम्रो देश विकास हुन्छ हाम्रो हित हुन्छ भन्ने कुरा चाहिँ के हो भने तपाईँको हामी मेरो छोरा छ मेरो छोराले के पनि गरेन ए यसले कामै नगर्ने भयो अब म चाहिँ यो छोरालाई के पनि हेरविचार गर्दिनँ म जेसुकै गरोस् यसले अब म एउटा धर्मपुत्र पाल्छु होइन यसलाई पढाउँछु लेखाउँछु सबै कुरा गर्छु अनि यसले मलाई विदेशमा पाल्छ विदेशकालमा पाल्छ भने जस्तै हो केही गर्दैन तपाईँको अहिले पनि हेर्नुहोस् न ल कतिवटा विदेशी लगानी भएको नेपालमा चाहिँ उद्योगहरू छन् त के भयो त ल भन्नु एकजना मान्छेले रोजगार पाए भनेर आएछ एकजना मान्छेको हित भएको छ राज्यको हित भएको छ कृषि क्षेत्रमा कि कुनै पनि क्षेत्रमा भन्नुहोस् न ल मलाई एउटा उदाहरण देखाउनुहोस् त ल विदेशी लगानी आएर हित भएको मलाई एउटा सेक्टर देखाउनुहोस् ल तपाईँलाई कतिवटा उदाहरण आएको छ भने कृषिमा लगभग मैले पोहोर साल तथ्याङ्क हेर्दाखेरि 295 कृषि सेक्टरमा चाहिँ विदेशी लगानी छ नेपालमा र समग्रमा हेर्दाखेरि 5,000+ थियो त्यति बेला आज यो बढेर 6,000 भयो होला ल मलाई एउटा मात्र सेक्टर देखाउनुहोस् त कृषिलाई छोडेर हामीले सिमेन्टलाई उदाहरण लियौँ भने दुईवटा ठुला लगानी चाइनाबाट आए हो त्योभन्दा अगाडि हामीसँग प्रशस्त उद्योग थियो स्वदेशी उद्योगले विदेशी लगानी चाहिँदैन भन्दै थिए त्यति बेला हामीले सिमेन्ट प्रतिबोरा 800-900 रुपियाँ तिर्थ्यौँ हजुर अहिले दुईवटा विदेशी लगानी आए 600 रुपियाँमा सिमेन्टको मूल्य झऱ्यो त्यसले पुरानो लगानी जो पुरानो प्रविधिमा आधारित उद्योग थिए ती लगानी सङ्कटमा पुगेका छन् तर कम्तीमा 3 करोड जनसङ्ख्या रहेको नेपालीले सस्तोमा प्रतिवटा 200 रुपियाँ त घटेको छ नि यसलाई भन्छु हजुरले विदेशी लगानी भन्नुभयो नि त्यो लगानी कहाँ कहाँ भनेर हजुरले डिप स्टडी गर्नु त त्यो नेपाली बैङ्कबाट नेपालको बैङ्कबाट चलाएको पैसा फेरि तपाईँको हेर्नुहोस् त्यो लगानीमा हुने बदमासी त तपाईँले अघि पनि भन्नुभयो सरकारले अलि व्यवस्थित गर्नु पऱ्यो त्यो फेरि जिम्मा सरकारको हो नि तर विदेशी लगानी यत्तिकै त नराम्रो होइन होइन त्यो त फेरि कार्टेलिङ हो नि त आज भन्नुहोस् आज के भइरहेछ भने तपाईँले कार्टेलिङको कुरा गर्नुभयो त्यहाँभित्रको कार्टेलिङको बारेमा मैले अरूको सेक्टरको बारेमा कुरा गर्नु त धेरै हुँदैन त्यहाँभित्रको कार्टेलिङको बारेमा हजुरले सिमेन्ट व्यवसायी मान्छेलाई मैले हजुरलाई अनुरोध गर्न चाहे म बोल्दिनँ तपाईँले यही मिडियामा बोलाएर नेपाल सिमेन्ट एसोसिएसन पनि छ मैले धेरैबाट कुरा कुनै उद्योग पनि छ र त्यो बोलाएर उहाँहरूको पीडा सुन्नुहोस् तपाईँले अनि तपाईँलाई चित्त बुझेन भने त्यति बेला भन्नुहोस् मैले अरूको सेक्टरको बारेमा बोल्नु मिल्दैन धेरै र त्यसले गर्दाखेरि नेपालको एकछिनको लागि ल चाहे तपाईँको चाहे मेरो रामसाम हरि जसको भयो भने त्यो नेपाली नै उद्योगीको लगानी हो नि सबैले भने दुईवटा धराशायी भयो भने त्यो धराशायी चाहिँ कसको भयो त कारण के त कारण त त्यही होला र भोलि चाहिँ यो सिमेन्ट र फेरि यो एग्रिकल्चरको सेक्टर अलिक फरक हो मैले तपाईँलाई बताउँछु मैले सानो उदाहरण दिएँ हुम्लामा अस्ति भर्खर गाडी गयो रोड पुग्यो गाडी गयो त्यो रोड बन्नुभन्दा अगाडि गाडी चल्नुभन्दा अगाडि त्यहाँ गधाले भारी बोक्थे हो त्यसमा गधा पनि रोजगार हुन्थ्यो त्यो गधा चलाउने पाल्नेहरू पनि रोजगार हुन्थे त्यो सडक बन्यो गाडी पुग्यो भनेर त्यो गधावालाहरूले जो गधा पाल्थे हो खचड भन्नुभन्छ
खचरबाट जो ढुवानी गर्थे उनीहरूले विरोध गर्नु राम्रो हो कि होइन, यसको उत्तर दिन म यस्तो हुन्छ त्यसलाई चाहिँ अब के गर्नुपर्छ भने हो कि होइन समय हो त्यो विरोध गर्नु यस्तो केही हदसम्म ठिक पनि छ केही हदसम्म बेठिक पनि हो त्यसलाई अब के गर्नु पऱ्यो भने अब त्यो हुम्लाको त्यो सबै ठाउँमा त गाडी पुगेको छैन नि अहिले पनि होइन त अब निश्चित ठाउँमा पुगेर निश्चित ठाउँमा काम गरिदियो भने अब त्यो गधा घोडाहरूलाई चाहिँ के गर्नु पऱ्यो भने अर्को ठाउँमा ट्रान्सपोर्ट गरेर त्यहाँ फेरि त्यही बाटोबाट बनाइदिनु पऱ्यो त्यहाँ पनि सडक पुग्ला पुग्यो भने त्यहाँ पनि ठिक छ पुग्यो भने यस्तो छ तपाईँ हाम्रो के हो भने म तपाईँलाई अर्को कुरा पनि भन्छु यदि अब हाम्रो देशमा टुरिज्मको विकास गर्ने हो भने अब हामी पुरानो युगमा र पुरानो चलनमा हामी नफर्केसम्म हाम्रो देशको चाहिँ टुरिज्मको विकास हुन्न फेरि त्यो अलग बहस होइन अलग होइन यहीभित्र पर्छ यहीभित्र पर्छ विदेशी कृषिमा पनि यही हो तपाईँलाई मैले भने कृषिलाई पनि टुरिज्मसँग जोडिदिउँ न त म तपाईँलाई भन्छु बेठी लाउने चलन तपाईँलाई थाहा छ है होइन त त्यसलाई तपाईँको टुरिज्मसँग जोड्नु मजाले सकिन्छ नि सकिन्छ कि सक्दैन होइन तपाईँले आज पनि तपाईँको नेपालको कुनै पनि सेक्टरको कुरा गर्दाखेरि हामी के भने सर्फेसमा होइन कि डेप्थमा जानुपर्छ तपाईँको आज तपाईँले भनेको कुरा म कहाँनिर गएर मान्छु भने त्यो समय आउला नेपालको कृषि सेक्टरमा लाग्ने जुन जनसङ्ख्या छ त्यो घटेर 10% आयो 15% आयो ल 20% आयो भने पनि तपाईँले भनेको कुरा म मान्छु किन थाहा छ 20% मान्छे त व्यवस्थित हुनसक्छ नि त तर आज 63% 60% होइन अस्तिको आँकडा अनुसार मेरो जाने 60% होला 60-61% जनता त कृषिमा आश्रित छन् नि त तपाईँलाई भोलि चाहिँ एउटा ठुलो उद्योग आयो भने नेपालको त्यो बाँकी जनसङ्ख्यालाई तपाईँले व्यवस्थापन गर्ने ठाउँ खोइ त खोइ त त्यो कुरा त चाहियो नि त त्यस कारणले कहिलेकाहीँ के नहेरौँ भने हामीले वान साइडेड भएर हेर्नु हुँदैन कि कोभिडको बेलामा यदि नेपाल चाहिँ छ नि तपाईँले भनेको जस्तो चाहिँ सीमित क्षेत्रसँग हामी आश्रित थियौँ भने हाम्रो नेपालमा भोकमारी लगाएर सब मर्थे कोही मरेन नेपालमा किन मरेनन् हाम्रो देशमा चाहिँ व्यावसायिकमूलक कृषि केही पनि थिएन होइन त हामीमा सबै चाहिँ अब निर्वाहमुखी थियो त्यो निर्वाहमुखी हुँदाखेरि के हुन्छ भने त्यो मान्छेले तपाईँको घरमा अहिले पनि तपाईँले किनेर भए पनि एक महिनालाई पुग्ने खाद्यान्न चाहिँ तपाईँले राख्नु भएको छ क्या युरोप अमेरिकामा जस्तो आजको आज त छैन नि त तर त्यहाँ के थियो भने सीमित मान्छे एग्रिकल्चर सेक्टरमा लाग्थे होइन त खाने भने त एग्रिकल्चरै हो त्यस कारणले युरोपमा मान्छे त भोकमारी लगाएर मऱ्यो नि त अमेरिकामा मऱ्यो नि तर नेपाल जस्तो देश जहाँ हामी अविकसित छौँ धेरै मान्छेहरू चाहिँ गरिब छौँ तर त्यस्तो देशमा कोही पनि मरेन नि तर कारण के त भन्दा त्यो कारण हो परम्परागत शैलीमा खेती गर्दा जुन 61% जनसङ्ख्या हाम्रो कृषिमा छ यदि धेरै जनसङ्ख्या आयात आबद्ध हुँदा पनि हामीले वार्षिक खर्बौँ खर्बको चाहिँ आयात गर्छौँ होइन हुन त सरकारले व्यवस्थित गर्नु आयात पनि यहाँ उत्पादन नभएर आयात भएको होइन यो नीति नभएर आयात भएको उदाहरणको लागि तपाईँको अहिले पनि भनौँ हाम्रो यहाँ पाँच खालकै चाहिँ गोलबिँडा हामी सडकमा फाल्नुपर्छ चितवन फाले नै होइन त अनि त्यही दिन चाहिँ अरबौँको के लाखौँको चाहिँ गोलबिँडा यहाँ आइरहेछ नि त त्यो दोष किसानको हो कि यहाँ उत्पादन नगर्नेको हो कि सरकारको हो त मैले भने त्यस कारणले तपाईँ हाम्रा के छ भने बसको लागि बस त एउटा पार्ट होला एकछिनको लागि तपाईँले मैले तर्क गर्दा मैले त तर्क त म जीवन दिन सक्छु नि त एकछिनको लागि तपाईँले पनि दिन सक्नुहुन्छ तर त्यो तर्क दिएको जस्टिफाइड हुनु पऱ्यो कि हामीले तर हाम्रो देशमा अहिलेसम्म जसले जेसुकै भने तापनि हामीले राज्यले सही नीति नलिएरै आज तपाईँ र म यो बहस गर्नुपर्ने अवस्थामा आएको भने त्यही भएर हो र मैले भनेको ल विदेशी लगानी ल्याउने हो भने हामी केमा ल्याउँ त तपाईँको हाइड्रो ल्याउन हाइड्रोमा ल्याउन कसैलाई टाउको दुखाइ छैन नि त तपाईँको चाहिँ सुरुङ मार्ग खोल्नलाई ल्याउन फास्ट ट्र्याक बनाउन ल्याउन अरू कुरामा ल्याउन तपाईँको जुन कुरामा यहीँको मान्छे सबै इन्ट्रेस्टेड छन् त्यस्तोमा ल्याउनु हुँदैन अनि अर्को कुरो तपाईँको देशको पहिचान भनेको त तपाईँको मौलिकता तपाईँको चाहिँ यहाँको हरेक कुरा पहिचान त त्यही होइन र भने त्यस कारणले अब बेठी लाउने कुरालाई मासेर तपाईँ हामी नयाँ कुरामा गयो भने हुँदैन अनि अर्को कुरा भन्यो भने विदेशीहरूले अहिलेसम्म तपाईँको कुनै पनि देश हेर्नुहोस् मैले एउटा उदाहरण दिनुहोस् त मलाई विदेशीले बनाइदिएको देश छैन नि आफैले बनाउनुपर्छ हामीले बनाउने हो तर बनाउनको लागि के चाहिन्छ त्यो कुरा बरु हामीले के गर्नु पऱ्यो सर्च गर्नु पऱ्यो हामीले यो विषयमा कुराकानी गर्दै गर्दा हजुर विदेशी लगानी धेरैभन्दा धेरै भित्र आएर विकसित भएका मुलुकहरू बिर्सिन हुँदैन नि त जस्तो चिन भारत अहिले इन्भेस्ट इन्डिया भनेर यति धेरै लगानी विदेशी लगानी भित्राउँदैछ त्यहाँ कृषिमा पनि भित्राउँदैछ होइन अन्य आइटी लगायतका भनेको विदेशी लगानी पूर्ण रूपमा मैले अवस्थित बेठिक त होइन होला तपाईँले भनेको मैले माने कहाँनिर माने भन्दा त्यसको लागि पहिला तपाईँ बलियो हुनु पऱ्यो नि त होइन त भने तपाईँको घरमा चाहिँ घर धराप छ त
ताला लाउने ठाउँ छैन जथाभावी मान्छे पसिरहेछन् भनेपछि तपाईले थप मान्छे ल्याएर घर भित्र राखेर दाङ्गो बनाएर तपाईको चाहिँ पहिला हामी धन्सार राख्ने ठाउँ भन्थ्यो त्यस्तो पुर्याउने हो त हामी त्यो हो त हाम्रो देशमा अहिले सबै हेर्नुस् अब नीति कस्तो आउँछ विदेशीले लगानी गरे भने तपाईको अहिले पनि मैले अस्ति कहाँ पढाएको थिएँ हैन त्यो नेपालले हेर्न पनि नपाउने अडिट गर्न पनि नपाउने हैन त त्यो चाहिँ के पनि नहुने सबै कुरा उनीले गर्न पाउने र अहिलेसम्म कोही मान्छे गएर तपाईको चाहिँ विदेशीले लगानी गरेको ठाउँमा गएर हाम्रो एकजना राज्यको कोही पनि निकायले गएर त्यहाँ गएर भित्र छिर्न सक्छ यसको लागि त राज्य बलियो हुनु पर्यो हुनु पर्यो तपाईको इन्डियाले किन गर्यो भने त राज्य बलियो छ नि त उसको अधीनमा चाहिँ अरूले लगानी गर्छ तर के गर्छौ हामी चाहिँ भिख माग्या जस्तो गरेर अरूले मागेर अरूको अधीनमा चाहिँ हामी लगानी गर्न दिन्छौ भने हो यो कुरा त ठिक हुनु हुँदैन नि त त्यसै के हुनु पर्यो ल हाम्रो देशमा लगानी लाउन आउँछौ भने तिमी के गर हाम्रो परम्परा मास्न मिल्दैन हाम्रो बिउ मास्न मिल्दैन हाम्रो कुनै पनि कुरा मास्न मिल्दैन तिमी यो भित्र आऊ भनेर भन्नु पर्यो नि त होइन र अथवा निश्चित क्षेत्र एउटा दिउ न त यसरीलाई विदेशी लगानी ल्याउने क्षेत्र चाहिँ यो एउटा जिल्ला ट्राई गरेर हेरौँ न त हामी तर विदेशी लगानी ल्याउने नाममा तपाईँको खुल्लम खुल्ला छोडिदिएर अहिले पनि तपाईँको हेर्नु मैले नाम लिँदा अन्यथा होला नेपालमा अहिले पनि जति पनि विदेशी लगानी लिएर छन् तिनले के गरिरहेका छन् जग्गा लिजमा ल्याएका छन् कतिले जग्गा किनेको छ त्यो जग्गा सबै बाँझो राखिदिएको छ अनि त्यो मान्छेहरूले के गर्छन् भने तिनीहरूकै देशबाट के गर्छन् हामी सामान इम्पोर्ट गर्छौँ इन्ट्रेस्ट गलत हुन नि सक्छ नि त अनि अर्को कुरा तपाईँलाई मैले चितवनको एउटा घटना सुनाउँछु चितवनमा चाहिँ तपाईँको एउटा चाहिँ त्यो के भुइँ कटरको चाहिँ जुस बनाउने फरेन इन्भेस्टमेन्टहरूको एउटा कम्पनी आएको थियो मैले नाम नभनौँ आएको थियो त्यति भने अनि त्यति बेला के सम्झौता भएको थियो भने त्यहीँको कटर किन्ने त्यहीँ बनाउने भनेर पुरा कटर लगाउन लगाइयो बुझ्नुभयो नि चितवन त नाका त नजिकै छ होइन त थोडीतिर कता नजिकै छ त्यसपछि तपाईँको चाहिँ एक दुई वर्षपछि के भयो भने सबैले भुइँ कटर लगायो नि त लगाएपछि अनि उसले एउटा रुल्स बनाइदियो तपाईँलाई भुइँ कटरको साइज बराबर भएको मात्र लिन्छु भन्यो सम्भावना छ होइन त्यसपछि के भन्यो एकछिनलाई मैले भने अनगिन्ती नियमहरू छन् मलाई त्यहाँ साथीहरूले पेपरै दिएको थियो अहिले मलाई सबै याद भएन उदाहरणको लागि के भन्यो भने त्यो सम्ममा लगाएको मात्र लिन्छु भन्यो ओके अथवा यही दिन टिपिया मात्र लिन्छु भन्यो अथवा रोपेको र टिपेको दिन यति दिनभित्रको मात्र लिन्छु भन्यो यस्तो धेरै बनाइदियो कि पछि त्यहाँको भयकटर नकिनेर सबै भयकटर जति इन्डियामा ल्याएर यहाँ बनायो अनि उसले यसलाई प्रशोधन क्षेत्र बनाएर त्यो भयकटर लगाउने मान्छेहरू त्यो गाउँ नै छोडेर हिँडे त्यहाँ मैले उदाहरण एउटा भनेको यस्ता त अनगिन्ती छन् अब सिमेन्टीको हेर्दै जानुहोस् तपाईँले मैले धेरै भन्दिनँ अब दुई तिन वर्षभित्रमा मात्र यही दुई तिनवटा मात्र हुन्छन् सबै बन्द हुन्छन् ल भन्नुहोस् त्यो सिमेन्टमा लगानी गर्ने मान्छेको हालत के होला अब त्यो हाम्रो साथीहरूको होइन त तिनलाई नै अलिकति व्यवस्थित गरेर राज्यले जति अंशीलाई दिएको छ नि त्यति नै सुविधा हाम्रो साथीहरूलाई दिएको भए गर्थ्यो होला नि त ल एकछिनलाई गर्दैन थिएन ट्राई गऱ्यौँ त हामीले तपाईँलाई अहिले मैले के भन्नु भने तपाईँलाई मैले खाना खान दिन्छु उहाँले खानु नि त भनिदिने कि मैले तपाईँलाई खाना खान दिएर हेर्ने त होइन ट्राई गर्नु पऱ्यो राज्य बोलियो त हुनु पऱ्यो ल एकछिनको लागि ल तपाईँ नै हामीले राज्यले एकचोटि चाहिँ स्वदेशमा ल एकछिनको लागि कसैलाई अरू कसैलाई गरेर स्वदेशी उद्योगीहरू जतिलाई पनि बोलाएर ल यो सेक्टरमा हामी यसो बनाऊँ यति वर्षभित्र यस्तो बनाऊँ ल राज्यले यति सुविधा दिन्छ भनेर अहिलेसम्म गएको तपाईँले सुन्नुभएको छ ल स्वदेशी उद्योगी सम्मेलन गरौँ न ल स्वदेश इन्भेस्टमेन्ट सम्मेलन गरौँ के हुन्छ तपाईँलाई होइन डेयरी सेक्टरमा राज्यले गर्ला तपाईँले गर्ला उसले गर्ला कसले गर्ला विभिन्न अहिले पनि मान्छे हेर्नुहोस् मलाई दिनमा साथीहरू बाहिरबाट हेर्दाखेरि होइन डेयरी सेक्टरमा इन्भेस्ट गरौँ न त ल इन्भाइरोमेन्ट बनाउनु न सर भन्छन् तपाईँलाई मैले ल्याएर मैले त कुन दिन चाहिँ यो पाप गरेको छु र यहाँ आएछु भन्ने भएको छ मलाई म उसलाई ल्याएर त्यहाँ ल्याएर हाल्नु हुन्छ मैले हुँदैन नि त त्यसैले बाहिरबाट हेर्दा सबै सेक्टर छन् तर नेपालमा अहिलेसम्म उद्योग व्यवसाय कुनै हालतमा पनि नेपालमा हुँदैन कारण मैले भन्छु एउटा त अहिले पनि तपाईँको राज्यको नीति हेऱ्यो भने भन्सार दर रेट तपाईँले फिनिस प्रोडक्ट आयो भन्सार दर रेट चाहिँ कम छ 10% छ होइन अनि तपाईँ हाम्रोमा त सबै कुरा त यहाँ नेपालमा भन्दैन नि त होइन बाहिरबाट ल्याउनु पऱ्यो नि र मेटेरियल पनि कति ल्याउनुपर्छ अनि हामीले त्यही उद्योग त्यही प्रोडक्ट बनाउनको लागि र मेटेरियल ल्याउनु पऱ्यो 40% भन्सार दर तिर्नुपर्छ ल भन्नुहोस् अनि प्याकेजिङ मेटेरियलमा पनि तपाईँको चाहिँ 40% तिर्नु अनि हामी कसरी उम लाग्छौँ त यो समस्याहरू धेरै नै छ होइन यो आयातमा चाहिँ र मेटेरियल्स त उद्योगी व्यवसायीले कम्तीमा दुई तह कम गर्नैपर्छ भन्ने माग राखेको धेरै नै भइसक्यो होइन अब हामी आज करिब करिब अन्त्यतर्फ आइपुगेको छौँ तपाईँले भने जस्तो राज्य बलियो बन्नको लागि यो क्षेत्रलाई अझ बलियो बनाउनको निमित्त हामी बजेट निर्माणको अन्तिम प्रक्रियामा पनि छौँ सरकारले बजेटबाट कस्ता खालका नीतिहरू ल्याउनु पर्ला सरकारले बजेटमा चाहिँ के ल्याउनु पऱ्यो भने एउटा उद्योग मैत्री
नीति ल्याउनु पर्यो अघि मैले भने चाहिँ डेरी व्यवसायीलाई अझ बढी केन्द्रित गर्नु डेरी व्यवसायले नै कुरा गर्दाखेरि चाहिँ डेरी उद्योग कसैले लगाउन चाहन्छ भने त्यसलाई चाहिँ हाम्रो सार्वजनिक जग्गाहरू जति पनि छन् नि त्यसलाई एउटा गरेर डेरी चाहिँ इन्डस्ट्रियल एरिया बनाउन सकिन्छ भने त्यो धनै राम्रो यदि सकिँदैन भने पनि उद्योग कसैले लगाउन चाहन्छ भने त्यसलाई 50 वर्ष लिजमा चाहिँ जग्गा चाहिँ दिने हो भने उद्योगहरू थप हुन जान्छन् एउटा कुरा अर्को कुरो जुन सहुलियत लोन छ त्यो सहुलियत लोन चाहिँ के गर्नु पर्ने सबैको पहुँचमा पुर्याउनु पर्यो र अनिवार्य चाहिँ त्यो दिन लाउनु पऱ्यो होइन अनि अर्को कुरो अनावश्यक यो झन्झट हो मैले अघि 12 ठाउँमा चाहिँ तपाईँ हामी रजिस्ट्रेसन हुनुपर्छ यसको लागि वान डोर सिस्टम बनाइदिनु पऱ्यो होइन त अनि अर्को कुरो चाहिँ के हुनु पऱ्यो भने काम गर्ने कुरामा चाहिँ मान्छेलाई इन्करेज गर्नु पऱ्यो होइन अब हामीलाई प्रविधिको लागि चाहिँ हामी कहाँ हो त एकछिनको लागि उद्योग छानेर हामीले चाहिँ एउटा उद्योगबाट हामीलाई अहिले पनि म्यान पावर हाम्रो समस्या छ एकजना एउटा मेसिन बिग्रियो भने अहिले पनि हामीले इन्डियाबाटै मान्छे बोलाउनुपर्छ होइन त अथवा कहाँबाट ल्याएको त्यहाँबाट ल्याउनुपर्छ भनेपछि त्यो खालको ट्रेन हामीले गराउनु पऱ्यो मान्छेहरूलाई जुन जुन उद्योग छ डेरीको छ डेरीको अरू छ त्यसो गरी गराउनु पऱ्यो अनि अर्को कुरो जुन स्पेयर पार्ट्सहरू छ नि जुन हामीले अब यहाँ त के पनि बन्दैन स्पेयर पार्ट्सहरू बाहिर ल्याउनुपर्छ अब त्यसको भन्सार दर रेट पनि त्यो भन्न त कम भन्सार दर रेट भनेको हुन्छ तर कहिलेकाहीँ के हुँदैन हामीलाई चाहिने उदाहरणको मैले चाहे भने एउटा स्क्रुड्राइभर त तपाईँकोले चाहिँ डेरीको लागि पनि काम लाग्यो नि त त्यो अन्त पनि काम लाग्यो भने डेरीकै नाममा बिल काटेर आइसकेपछि त डेरीको भनेर बुझ्नु पऱ्यो नि त होइन त तर त्यसलाई चाहिँ अहिले विभिन्न कर कार्यालयमा के हुन्छ भने यो स्क्रुड्राइभर त कहाँ डेरीमा मात्र हुन्छ यो त अन्त पनि लागु हुन्छ भन्ने खालको गरेर हामीलाई एक्स्ट्रा चाहिँ भ्याटहरू लगाइरहेको छ जस्तै गाडी हामीले च्यासिस लिएर आयौँ नि च्यासिस हामीले लिएर आएर त त्यो चाहिँ गाडीको ट्याङ्कर त हामी यहाँ हाल्न सक्छौँ नि त होइन त अब के भने यो गाडी लिएर आएर त भोलि त अरू कुरा बोक्न पनि जान सक्छ होइन बाल्ल बोक्न सक्छ के बोक्न सक्छ बाबा सक्छ तर डेरीकै नाममा बिल काटेर ल्यायो त डेरीकै हो नि त होइन मैले उदाहरण भनेको यस्ता अनगिन्ती यी नीतिहरूलाई स्पष्ट बनाउनु पऱ्यो अर्को कुरो अहिले तपाईँलाई मैले भने राज्यले चाहिँ उद्योग मैत्री चाहिँ बनाउनु पऱ्यो उदाहरणको लागि हाम्रो चाहिँ अब बदम दुध तपाईँले देख्नु भएको छ नि बदम ड्रिङ्क्स होइन त्यो बदम ड्रिङ्क्समा चाहिँ अन्त शुल्क एउटा कुरा त निर्यातजन्य वस्तु र कृषिजन्य सेक्टरमा अन्त शुल्क लाग्दै लाग्दैन होइन त त्यो बदाम जुसमा साथीहरूले 4 वर्ष 5 वर्ष अगाडि चाहिँ तपाईँको बदम मिल्क त्यो लगाए फ्याक्ट्री उत्पादन सुरु गरे अब त्यो सुरुमा कर क्लियरेन्स ट्याक्स सबै छ तर आज आएर अन्त शुल्क लगाएर एउटा साथीलाई 5 करोड र 6 करोड 3 दिने बनाएर उद्योग बन्द हुन लाग हो यस्ता खालका जुन नीतिहरू छन् यो यस्तो खालको नीतिहरू बनाउनु अस्थिर नीति नीति गर्नु भने अनि मैले देखेको त अनुदान पुरै खारेज गर्ने अनुदान चाहिँदैन अनुदानको एकदमै मिसयुज भएको छ अनुदान दिनै हुँदैन बरु के गर्यो भने त्यसलाई चाहिँ कति वर्ष 5 वर्षसम्म चाहिँ ब्याज तिर्न नपर्ने गरी दिउँ नि त कसैलाई है 6 वर्षदेखि ब्याज तिर्ने बनाऊ अथवा 2% बनाऊ 3% बनाऊ त्यसो भयो भने काम गर्ने मान्छेले मात्र त्यो चाहिँ उपभोग गर्ने भयो अहिले अनुदानको नाममा के हो भने काम गर्नेले भन्दा काम नगर्नेले अनुदान लाने भयो ओके भनेको कृषि क्षेत्रलाई अगाडि बढाउने हो भने अनुदान रोक्नुपर्छ अनुदान रोक्ने तपाईँको के गर्ने भने त्यसलाई चाहिँ अरू कुराबाट सब्सिडी दिने र अनुदान दिनै छ भने के गर्ने भने त्यो सम्बन्धित मान्छेलाई अनुदान दिनु पऱ्यो के तपाईँको त्यो त्यसको ब्याकग्राउन्ड हेर्नु पऱ्यो त्यो सम्बन्धित जस्तै किसानलाई अनुदान दिने भनेको छ तर त्यो चाहिँ पैसा लगाएर कसलाई दिन्छ सहकारीलाई दिइन्छ त किसानको खाता इन्डिभिजुअल किसानको खातामा हालिदिनु पऱ्यो अनि नै उनीहरूको खातामा पुग्यो होइन पहुँचवालाले लग्ने गरेका छन् अहिले नै हेर्नुहोस् तपाईँको 5 नम्बर प्रदेशमा चाहिँ तपाईँको एउटा गाई फार्मले चाहिँ तपाईँको अनुदान लग्यो पछि एक हप्तापछि हेर्दाखेरि गाई नै त्यहाँ थिएन नि मन्त्रीलाई बिचरा उहाँलाई गाह्रो भयो उहाँ हेर्न जाँदा गाई थियो फेरि तपाईँको फोटै थियो होइन मैले भनेको यस्तो नीति भएन किन भएन भन्दाखेरि चाहिँ राज्यले चाहिँ त्यो जिस्टमा गएर बुझेन र हामी जस्तो सम्बन्धित निकायहरू चाहिँ छलफल गरेन उदाहरणको लागि तपाईँको प्याक भन्ने एउटा संस्था आयो तपाईँले देख्नुहुन्छ हो यस्तो खालको नीति राज्यले ल्याउनु भएन अब प्याकले के गर्यो भने 5 गाई पाल्ने मान्छेलाई पनि लगेर तिमी उद्योग लगाऊ भनेर त्यहाँ चाहिँ उद्योग लगाइदियो अब उसले के गर्यो उद्योग त चलाउन सकेन अनि त्यो गाई पाल्न पनि छोडेर ऊ चाहिँ अहिले चाहिँ गल्फ कन्ट्रीतिर जानु पऱ्यो ऊ यस्तो खालको जसले जे काम गरेको छ त्यसलाई त्यही प्रमोसन गरियो भने त्यो चाहिँ टिकाउ हुन्छ त्यो लङ टर्मसँग रहन्छ भन्ने खालका नीतिहरू राज्यले ल्यायो भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्न चाहे र यहाँले यहाँको जुन स्टुडियोमा बोलाएर हाम्रो नेपाल डेरी एसोसिएसन मेरो व्यक्तिगत कुरा र डेरी सेक्टरको कुरा राख्ने जुन मौका दिनुभयो विशेष गरी तपाईँलाई विशेष धन्यवाद हुन्छ हजुरलाई धेरै धेरै धन्यवाद रातोपाटीको अर्थविशेष अन्तर्गत रहेको बजेट बहसमा आएर आगामी आर्थिक वर्षको बजेटमा के कस्ता व्यवस्था राख्यो भने डेरी व्यवसाय र समग्र त्यसको उद्योग व्यवसाय प्रवर्धन हुन्छ भन्ने विषय राख्नुभयो साथै डेरी व्यवसायमा रहेको समस्याहरू उजागर गर्ने गरेर हामीलाई र हाम्रो दर्शकलाई बुझाउने कोसिस गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद
Thank you.